Hello. Good evening, Sabajanalai. I hope I'm audible. Okay, so sound is all good. Okay, so हामी आज हाम्रो class, I mean, class number is it must be probably 80, 82 है. तर हाम्रो यो practice set जुन चाहिँ छ त्यो चाहिँ number 14 हो. Okay, this was our new practice set which we started 1 month earlier. अनि म आशा गर्दैछु तपाईहरुले प्रिभियस क्लासेसहरु हेरिसक्नु भएको छ, प्र्याक्टिस गर्नु भएको छ, आफ्नै हातले सल्युसन just give me a second, okay? Just give me a second. Just plug this on. Okay, yeah. So म के भन्दै थिएँ, म आशा गर्दैछु तपाईहरुले आफै सल्युसन गर्यो होला है, आफै जति सक्दो आफै गर्नु. Okay, आउँदै आएन भने चाहिँ you can always refer to my solution or my videos. Okay, अनि तपाईहरुको एक्जाम पनि आइसकेको छ है, it's almost there. So म आशा गर्दैछु तपाईहरु रेडी छ होला अहिले not just with my subject, not just with quants, तपाईहरुले अरु सब्जेक्टहरु पनि राम्ररी पढिसक्नु भएको छ होला, अहिले रिभाइज गर्नु हुँदैछ होला. So yes, let's start our questions. Okay, अनि of course तपाईहरुको साथीहरुलाई एकपल्ट खबर गरिदिनुहोस्, सबैलाई मेसेज गरिदिनुहोस् कि क्लास सुरु भइसक्यो भनेर. ओके, सो स्टार्ट गरौँ त. त्यसो भने हाम्रो फर्स्ट क्वेशन के छ है, अनि अफ कोर्स तपाईहरुको आई मीन टु से दैट यो तपाईहरुले आन्सर दिनु पर्यो. ओके, युट्युब को जुन चाहिँ लाइभ सेक्सन छ त्यसमा तपाईहरुले आन्सर दिनु पर्यो. ओके, इच एन्ड एभ्री क्वेशन सल्भ गरेर अलोङ विथ मी. ठीक छ. सो हेरौँ त फर्स्ट क्वेशनले के भन्दैछ. सो क्वेशनले भन्दैछ 5 वटा पम्पले एक दिनमा 8 घण्टा काम गर्यो भने 30 दिनमा एउटा ट्याङ्कलाई खाली गर्न सक्छ भन्दैछ. ओके, सो त्यही ट्याङ्कलाई 4 वटा पम्पले प्रत्येक दिन 6 घण्टा काम गर्यो भने कति दिनमा खाली गर्न सक्छ. ओके, सो फर्स्ट अफ अल पहिला त हामी के गर्छौं, पहिला हामी ट्याङ्कको जुन चाहिँ क्वान्टिटी छ, टोटल क्वान्टिटी, त्यसलाई डिफाइन गर्छौं. सो के भन्दैछ, 5 वटा ट्याङ्क इन 8 आवर्स, 30 दिनमा चाहिँ ट्याङ्की खाली हुन्छ भन्दैछ हैन. सो लेट अस अस्युम दिस वाज द टोटल क्यापासिटी अफ द ट्याङ्क. अब यही ट्याङ्कलाई 4 वटा पम्पले 6 घण्टा काम गर्यो भने चाहिँ कति दिनमा सकिन्छ भनेर सोध्दैछ ल. ओके, सो जस्ट नो दैट कि लेट मी जस्ट फर्स्ट एक्सप्लेन द फर्मुला. ओके, फर्मुला तपाईहरुलाई थाहा छ होला है, के हुन्छ यो. m1 d1 h1 is equals to m2 d2 h2. मतलब the efficiency of men or the efficiency of a pipe into the days which it has been worked into the hours गरेने यो इक्वेट गर्न सक्छ. सो यहाँनिर 5 वटा ट्याङ्की छ, लेट देयर एफिसिएन्सी बी 1 अफ कोर्स. ओके, अनि त्यसपछि कति आउँदैछ आन्सर मलाई भनिदिनुस् ल छिटो. सो 5 into 8 hours into 30 days, अनि यो बराबर हुन्छ 4 वटा पम्पले 6 घण्टा काम गरेर चाहिँ x दिनमा सक्यो भने ल. सो x निकाल्नु पर्ने हो यहाँ. सो x त सजिलैसँग आयो यहाँ, 5 into 8 into 30 by 4 into 6. ओके, सो 6 ले यो 5 टाइम्स काटिँदैछ, 4 ले यो ट्वाइस काटिँदैछ. सो 5 5 जा 25, 25 2 जा 50. ओके, सो 50 दिनमा चाहिँ खाली गर्न सक्छ 4 वटा त्यही सेम पाइप ल्यायो भने, अनि दिनमा 6 घण्टा काम गर्यो ल. एकदमै सजिलो थियो यो. सो विल मुभ अन टु द नेक्स्ट वान. नेक्स्टले के भन्दैछ, दुई संख्याको योगफल 27 हो भने गुणफल 182 हुन्छ, सानो संख्या कति हो. ओके, हेर्नु ल, यो यस्तो क्वेशनमा चाहिँ नि देयर आर टु मेथड्स. पहिला आई विल शो यु वान मेथड एन्ड आई विल जस्ट give you the hint for the second method. Okay, so why I prefer this method is because तपाईहरुले देख्नुहुन्छ. सो दुईटा संख्या चाहिँ लेट्स से कति थियो रे, x plus y थियो रे.
सो यो चाहिँ 27 देख्छ अनि उनीहरुको गुणफल दैट मीन्स x into y चाहिँ कति छ अरे 182 छ अरे ओके अब रफमा हामी के गर्छौं 182 को चाहिँ हामी प्राइम फ्याक्टराइजेसन गर्छौं ल सो यो केले जान्दैछ 2 10 11 सो 2 ले हो 2 9 जा 18 2 1 जा 2 अब यो के को मल्टिपल हुन्छ सबैलाई थाहा छ 7 into 13 7 13 हो 13 1 जा 13 भइहाल्यो ल ओके अब यहाँ हेर्नुस् अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ देयर आर पोसिबिलिटीज हियर हेर्नु ल कि त x यदि 1 हो भने y कति हुन्छ 182 x यदि 2 हो भने y कति हुन्छ 91 तपाईले बुझ्नुहुँदैछ यहाँ सो x यदि 7 हो भने y कति हुन्छ 26 राइट अब अरु फ्याक्टर्स के आउन सक्छ हामी हेर्नुस् त 7 2 जा 14 हुन सक्छ सो x यदि 14 हो भने y कति हुन्छ 13 हुन्छ अरु कुनै पोसिबिलिटी छ अरु त सबै भयो हेर्नु 2 26 14 7 1 जा 7 यो सबै पोसिबिलिटी जे पोसिबिलिटीजहरु आउँदैछ अब यिनीहरुमा चाहिँ कसको सम चाहिँ 27 हुँदैछ 1 + 82 27 त यो त हुने कुरा आएन 2 + 91 पनि आएन 7 + 26 पनि आएन सो 14 + 13 चाहिँ हेर्नुस् त 27 आउँदैछ सो हाम्रो आन्सर चाहिँ के हुन्छ x can be 14 and y can be 13 or vice versa ओके अनि सबसे सानो दुईटामा सानो संख्या पनि चाहिँ हो 13 हो सो आन्सर कति हुन्छ अप्सन नम्बर डी दैट इज 13 okay this is method number 1 and the method which I prefer in all these exams okay यो चाहिँ किन भन्ने तपाईहरुले क्वाड्रेटिक इक्वेशनमा के हुन्छ कोही बेला तपाईहरुले मिस्टेक गर्नुहुन्छ यसमा चाहिँ मिस्टेक गर्ने चान्स हुँदैन नि त ल बट एनीवे अर्को मेथडबाट पनि के गर्न सक्छ यहाँबाट y लाई के लेख्न सक्छ 27 - x ओके अनि सेकेन्ड इक्वेशनमा हाल्न सक्छ x into 27 - x बराबर 182 गरेर सो यहाँबाट के हुन्छ 27x minus x square is equals to 182 हुन सक्छ अब यिनीहरुको साइन चेन्ज गर्दाखेरि के हुन्छ x square minus 27x बराबर -182 और x square minus 27x plus 182 गरेर 0 आउँछ राइट एन्ड देन सल्भिङ पार्ट त त्यही हो x square प्राइम फ्याक्टराइजेसन त निकाल्नै पर्यो सो यहाँनिर के हुन्छ माइनस को अनि यहाँ प्लस यहाँ x plus 182 equals to 0 अनि यो के हुन्छ 14 र 13 14 into 13 is 182 14 plus 13 is 27 so यहाँबाट x square minus 14x minus 13x plus 182 equals to 0 so x common निस्केर चाहिँ x minus 14 minus 13 common निस्केर x minus 14 is equals to 0 हुन्छ so x को भ्यालु कति आयो x minus 14 into x minus 13 equals to 0 आयो ओके सो यहाँबाट जब तपाईहरुको x 14 हुन्छ y कति हुन्छ 13 किनभने y भनेको के हो y भनेको 27 minus x हो सो अर्को चाहिँ जब तपाईहरुको x कति हुन्छ 13 हुन्छ y तपाईहरुको 14 हुन्छ सो एनीवे सानो संख्या त कुन चाहिँ हो हाम्रो 13 नै हो यसरी गर्दा पनि हुन्छ ल सो बट एकपल्ट ट्राई गर्नुहोस् यो मेथड अरु प्रब्लमहरुमा पनि अप्लाई गर्नुहोस् तपाईहरुले इजिली यो क्वेशन्स गर्न सक्छ यसरी ल सो मुभिङ अन आई मुभ टु द नेक्स्ट वान क्वेशनले के भन्दैछ हेरौँ त क्वेशन पढ्नुहोस् ट्राई गर्नुहोस् लेट मी जस्ट ड्रिंक सम वाटर ओके सो क्वेशनले भन्दैछ अजय र अनिलको संयुक्त भागीदारीमा अजयले 8000 रुपैयाँ 8 महिनाको लागि निवेश गर्यो अनि अनिलले बाँकी 4 महिनाको लागि निवेश गरे वर्षको अन्त्यमा कुल मुनाफा मध्ये अनिलले 20% को मुनाफा पायो भने अनिलले कति रुपैयाँ निवेश गरेका थिए ओके सो हेर्दै जाउँ यहाँबाट सो पहिला त के छ अजय एन्ड अनिल राइट सो अजयले कति इन्भेस्ट गरेको रहेछ
8000 इन्भेस्ट गरेको रहेछ फर 8 months। अब अर्को के भन्दैछ, अनिलले चाहिँ बाँकी वी डोन्ट नो कति इन्भेस्ट गरेको छ, 4 महिनाको लागि चाहिँ इन्भेस्ट गरेको रहेछ। सो यस्तो गरौँ न, हेर्नु ल, यो 1000 मा छ। सो यति बेला म अनिललाई के मान्छु, मानिलिउँ 1000 एक्स गरे, ओके। सो बाँकी 4 महिना भन्ने चाहिँ 4 months को लागि गरेको छ, ठिक छ। अब यो तपाईहरुको इन्भेस्टमेन्ट भइहाल्यो। सो यहाँबाट क्यान्सल के हुँदैछ, क्यान्सल गरौँ ल। यो 000 क्यान्सल हुँदैछ, 4 ले यो ट्वाइस क्यान्सल हुँदैछ। सो 16:x आउँदैछ इन्भेस्टमेन्ट रेशियो त 16:x आउँदैछ, ओके। अब यहाँबाट के भन्दैछ, अनिलले 20% को नाफा पायो, ओके। सो अनिलले कति पाउनु पर्ने थियो, यहाँबाट x भाग पाउनु पर्ने थियो आउट अफ 16 + x पाउनु पर्ने थियो। तर के भन्दैछ, 20% को मुनाफा पायो भनेपछि 20% भनेको के हो, 1/5 हो। सो 5 आउट अफ 1 चाहिँ अनिलले पायो भन्दैछ, हैन? इज इट दैट? त्यही भन्दैछ है, अनिल वर्षको अन्त्यमा अनिलले, यस। सो यहाँबाट सल्भ गर्नु पर्यो, त्यति हो। 5x = x + 16। सो 5x - x कति हुन्छ, 4x = 16। सो x कति हुन्छ, 4 हुन्छ, ओके। सो यदि x 4 हो भने अनिलको इन्भेस्टमेन्ट कति हुन्छ, अनिलको इन्भेस्टमेन्ट त 1000x थियो, राइट? सो 1000 × 4 कति भयो, 4000। एकदमै सजिलो अनि एकदमै छिटो हामीले यो प्रब्लम गरेको छौं, ओके। नाउ द क्वेशन, ओके। सो आन्सर चाहिँ 4000 हो ल। फोन एकपल्ट म चेक गर्छु, तपाईहरु पनि भेरिफाई गर्नुस्। सो दिस इज ऑल राइट, 16 + x 1/5 4000 हो, 4000 हो ल। चेक गर्नुस् एकपल्ट, केही छैन, तपाईहरु मिस्टेक हुन सक्छ, ओके। सो बट ट्राई टु रेक्टिफाई इट। सो एनीवे, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जब मैले यो 1000x माने नि, दिस वाज द फ्याक्टर टु मेक दिस प्रब्लम मोर इजियर, ओके। अब यसको मतलब चाहिँ यो होइन कि तपाईले x मान्नु हुँदैन, x मान्दा पनि हुन्छ, ओके। जे मान्दा पनि हुन्छ नि त, हैन? इट इज अ भेरिएबल क्वान्टिटी। मैले यो 1000x चाहिँ किन गरे, यो तीनटा जिरोसँग चाहिँ काट्नुस् अनि हाम्रो सानो नम्बर आउँछ। यदि तपाईले यहाँनिर x मानेको भए के हुन्थ्यो, तपाईहरुको रेशियोमा कति हुन्थ्यो, 16,000:x आउँथ्यो होला, ओके। सो एनीवे, यु कुड हैव डन दिस लाइक दिस अल्सो। So I will move on with the next question. Let's see. Question ले के भन्दैछ कि नम्बर 4 पढिदिनुहोस्। क्वेशन ले भन्दैछ 1754 रुपैयाँ एउटा वस्तु बिक्री गरेर खण्डमा जुन नाफा कमाउन सकिन्छ 1492 रुपैयाँमा त्यस बिक्री गर्यो भने त्यति नै घाटा हुनेछ। त्यसो हो भने वस्तुको लगत मूल्य कति हो? यो क्वेशन त थाहा छ तपाईहरुको माइन्डमा, यति बेला चाहिँ आइहाल्नु पर्छ ल कसरी गर्नुपर्ने भनेर, बिकज वी हैव डन लट अफ क्वेशन्स लाइक दिस। सो यो त सेलिङ प्राइस हो, यो सेलिङ प्राइस हो, राइट? सो पहिला चाहिँ हेरौँ, सेलिङ प्राइस 1 चाहिँ कति रहेछ, 1754, ओके। सेलिङ प्राइस 2 चाहिँ कति रहेछ हाम्रो, 1492, ओके। अब यसमा चाहिँ के हुँदैछ, वस्तुमा बिक्री गरेर खण्डमा जुन नाफा, यसमा प्रफिट हुँदैछ, यसमा चाहिँ लस हुँदैछ, ओके। नाउ लेट द कस्ट प्राइस बी एक्स। कस्ट प्राइस त एउटै हुनु पर्यो, सेलिङ प्राइस चेन्ज गर्न सक्छ, कस्ट प्राइस चेन्ज गर्न सक्दैन, राइट? सो अब फर्स्टमा प्रफिट कति आउँदैछ, प्रफिट हुँदा के हुन्छ, सेलिङ प्राइस ठुलो हुन्छ। सो सेलिङ प्राइस 1 माइनस कस्ट प्राइस इज योर प्रफिट, राइट? सो प्रफिट इक्वल्स टु लस जब पाउँदैछौ भने, अब लस चाहिँ कहिले पाउँछ, जब सेलिङ प्राइस कस्ट प्राइस ठुलो हुन्छ। सो कस्ट प्राइस माइनस सेलिङ प्राइस 2। अब यही इक्वेसन हाल्नु पर्यो, ओके। तपाईले यो इक्वेसन बनाइरहनु पर्दैन, यु गाइज नो दैट, आई एम जस्ट डुइङ टु एक्सप्लेन यु अल, राइट? सो 1754 माइनस x बराबर x माइनस 1492, ओके। सो यहाँबाट म के गर्दैछु, यो x लाई यता ल्याउँछु, यो 1492 लाई उता लान्छु। सो 1754 प्लस 1492 इज इक्वल्स टु 2x हुन्छ। अब यसलाई जोड्नु पर्यो, कति हुँदैछ जोड्दाखेरि, 6 4 12 4 आउँदैछ। सो यो बराबर 2x आउँदैछ। सो हाम्रो x कति आयो, यहाँबाट काटिँदाखेरि 2 1 2 3, जुन चाहिँ रङ देख्दैछु म। सो कहाँनिर चाहिँ मिस्टेक भयो म हेर्छु ल। ओ यो त 3 हुन्छ नि त, 3 हुन्छ ल, सरी।
देख्दैछ तपाईहरुले मिस्टेक हुन सक्छ है सो प्लिज फर्गिभ मी फर दैट ओके सानो मिस्टेक हो सो यहाँबाट x चाहिँ कति आयो यो 1 भयो यो 6 यो 2 3 so cost price is option number 61623 ठीक छ so I'll move on to the next one question ले के भन्दैछ साधारण ब्याजको दशक सिम्पल इन्ट्रेस्ट कुनै असल दैट मीन्स प्रिन्सिपल 20 वर्षमा 3 गुना हुन्छ भने कति वर्षमा केही ब्याजको दरले त्यस असलको वृद्धि 2 गुना हुनेछ ओके सो पहिला त हामी यहाँबाट हेरौं साधारण ब्याजको दरमा कुनै असल प्रिन्सिपल सो लेट्स से प्रिन्सिपल चाहिँ कति थियो रे x थियो रे सो आफ्टर इन्ट्रेस्ट 3 गुना हुन्छ भनेपछि अमाउन्ट कति हुन्छ 3x भनेपछि इन्ट्रेस्ट कति आयो 2x यो त बुझ्छ नि है यो त एकदमै सजिलो बुझिहाल्छ राइट सो तपाईहरुको फर्मुला छ इन्ट्रेस्ट इज इक्वल्स टु PTR by 100 सो इन्ट्रेस्ट मा 2x हाल्नु पर्यो प्रिन्सिपल मा x हाल्नु पर्यो टाइम मा कति 20 वर्ष भनेको छ सो टाइम पनि दिएको छ 20 इयर्स सो 20 इयर्स लाग्यो भने रेट चाहिँ हामीले पहिला खोज्नु पर्यो रेट डिवाइडेड बाइ 100 छ त सो यो x र x त काटिहाल्यो यो 20 लियो 5 टाइम्स काटिहाल्यो सो r हामीले कति पाउँदैछौ 10% ओके अब यो सबै युज गरेर चाहिँ के भन्दैछ कि कति वर्षमा त्यही ब्याज दर 2 गुना हुनेछ भन्दैछ ल सो यहाँबाट प्रिन्सिपल त x नै बस्यो अब अमाउन्ट कति हुन्छ 2x सो इन्ट्रेस्ट कति हुन्छ x हुन्छ जब तपाईहरुको रेट पर्सेन्ट कति छ 20% सो यहाँबाट यसलाई युज गर्नुस् यसरी सो वी हैव x इज इक्वल्स टु x इन्टु टाइम इन्टु 20 by 100 right so x cancel oh no what 20 I know 10% हो ल यो 10% हो 10% हो नि है so 10% हो so 10 ले यो 10 times हो यो so time कति लाग्दै रहेछ 10 years okay so this was easy so as I can see I'm not getting any answers from you guys so answer पनि गर्नुस् okay so let's try to have fun तपाईहरु आन्सर गर्नुस् म पनि आन्सर गर्दैछु so moving on next मा हेरौं त के रहेछ okay यसको आन्सर गर्नुस् I'll wait for you guys I'll wait for 2 minutes just answer this one त्यसपछि हेरौं ल let me see एक व्यक्तिको तलब 10% र 20% लगातार 2 पटक घट्यो अन्त्यमा 10% बढेर चाहिँ 9900 पुग्यो यस व्यक्तिको तलब कति रुपैयाँ छ भन्ने सोध्दैछ सो लु त हेरौं सो लेट्स से यहाँनिर let his income be 100x अरे ल सो अब 100x चाहिँ के हुँदैछ पहिला 10% ले घट्दैछ भनेपछि 90 by 100 भयो राइट ओके सो अप्सन नम्बर सी हेर्दै जाउँ ल अब फेरि यो के भयो 20% ले घट्दैछ दैट मीन्स 80 by 100 भयो यही कुरा फेरि लास्टमा चाहिँ के हुँदैछ यो कुरा 10% ले बढ्दैछ भनेपछि 110 by 100 हुँदैछ अनि यो सबै भइसकेपछि तलब चाहिँ कति पुग्दैछ 9900 सो यु शुड बी एबल टु कम अप विथ दिस वन तपाईहरुको आन्सर सल्भ भइहाल्छ ल सो यहाँबाट हेर्नुस् त यो 0 काटिँदैछ यो दुईटा 0 यो सँग काटिहाल्यो राइट सो व्हाट आर वी लेफ्ट विथ 9 into 8 into x 9 into 8 into x into 11 by 10 is equals to 9900 आयो
राइट। सो एक्स चाहिँ कति आउने रहेछ 9900 इन्टु 10/11 इन्टु 1/9 इन्टु 8 राइट। अब तपाईहरुको स्यालेरी कति सोधेको थियो 100x सोधेको थियो। सो यहाँनिर 100 ले मल्टिप्लाई गरिदिनुस् आन्सर आइहाल्यो ल। सो यहाँ हेर्नुस् त 9 11 99 हुँदैछ। सो 99 इन्टु 100 काटिहाल्यो। ओके। सो यहाँबाट के पाउँदैछौ हामीले त अजिबो गरिब नम्बर पायो 0000/8 को पाउँदैछ त है। ओ ओके ओके ओके। सो हेर्नुस् त 8 ले जब 100 लाई काटिन्छ 12.5 हुन्छ। सो 12.5 इन्टु 000 that 1000 that will give you 12500. Option number B is the correct answer. Okay. Yes, B is correct answer. So I'll move on to the next one. तपाईले बुझ्यो होला है। यो अब हेर्नुस् ल यो यदि थाहा छैन भने तपाईले डिवाइड गरेर आन्सर निकाल्न सक्नुहुन्छ ल। ओके देन I'll move on to the next one. यसको हेरौँ त कसरी गर्नुपर्ने रहेछ। सो साइकलमा सवार दुई साथीहरू आफ्नो माझमा 50 किलोमिटरको दूरी बनाएर एक अर्कातिर लागे। यदि तिनीहरूको गति क्रम 5 किलोमिटर प्रति आवर र 6 किलोमिटर प्रति आवर छ भने 3 घण्टापछि तिनीहरूको बीच कति किलोमिटरको दूरी हुनेछ। ओके। सो यदि चाहिँ कसरी गर्नुपर्ने नाउ पहिला यो कुरा बुझ्नुस् ल कि के हुँदैछ उनीहरू आफ्नो माझ 50 किलोमिटरको दूरी बनाएर एक अर्कातिर लागे भन्दैछ भनेपछि एकजना यहाँबाट आउँदैछ एकजना यहाँबाट आउँदैछ। ओके। सो यसको दूरी छ यसको स्पिड छ 5 किलोमिटर पर आवर यसको दूरी छ 6 किलोमिटर पर आवर। सो पहिला भिजुअली बुझिहालौँ ल यो हेर्नुस् ल 5 किलोमिटर 1 घण्टामा हो भने अब 3 घण्टा पछि त टाइम त सँगै चल्छ उनीहरूको लागि राइट। सो यो पहिला डिस्टेन्स चाहिँ कति छ अरे दिस इज 50 किलोमिटर्स। ओके। सो यो 3 घण्टा भन्दैछ हैन। सो 3 आवर्समा कति चल्छ यो 3 into 5 15 किलोमिटर चल्छ यो राइट। सो 3 आवरमा अर्को कति चल्छ 3 6 18 किलोमिटर चल्छ। तो यो 15 किलोमिटर चल्यो यो 18 किलोमिटर चल्यो भनेपछि बीचमा दूरी कति भयो। So let's say this was यहाँसम्म 15 किलोमिटर अरे हो अनि यहाँसम्म 18 किलोमिटर हो भनेपछि दूरी कति भयो 50 minus of 15 plus 18 हुन्छ। So that is 15 minus कति 33 आन्सर कति हुनेछ 17। ओके। एकदमै हामीले हेर्नुस् भिजुअली गरेको छ तर अब यो त बुझ्नु लाग्यो आन्सरमा एक्जाममा कसरी गर्छ रिलेटिभ स्पिड डाइरेक्टली 5 plus 6 kilometer per hour. Okay, wait. 5 plus 6 kilometer per hour, that is 11 kilometer per hour. Okay. So in 3 hours, distance कति travel गर्छ 11 into 3, so 33 kilometer travel गर्छ। Therefore, distance left or between them कति हुन्छ 50 minus 33 गरेर चाहिँ 17 किलोमिटर यसरी सजिलैसँग हामी निकाल्न सक्छौं। ओके। अब यो कुरा चाहिँ बुझ्नु पर्यो जब उनीहरू एक अर्काको तर्फ आउँछ त्यतिबेला चाहिँ स्पिड एड हुन्छ दैट इज द रिलेटिभ स्पिड व्हेन दे आर ट्राभलिङ इन द सेम डाइरेक्सन। सो यो यतापट्टि यो पनि यतापट्टि ट्राभल गरेकोमा चाहिँ त्यतिबेला चाहिँ 6 minus 5 हुन्थ्यो। ओके। सो एनीवे लेट्स मुभ टु द नेक्स्ट वान। नेक्स्ट क्वेशनले के भन्दैछ नेक्स्ट क्वेशनले भन्दैछ PQ अनि R ले व्यापार सुरु गरे P र Q ले क्रम 2560 रुपैयाँ र 2000 लगानी गरे। ओके। वर्षको अन्त्यमा रुपैयाँ 11005 नाफा भयो। P ले आफ्नो नाफाको अंशको रुपैयाँमा 320 पायो र R ले पायो R ले कति रुपैयाँ लगानी गरेका छ। ओके। So let's see P Q R. So P ले कति गरेको रहेछ 2560 Q ले 2000 R ले कति गरेछ R ले दिएको छैन। सो लेट्स अज्युम R ले चाहिँ कति गरेको थियो अरे 10x गरेको थियो अरे। तपाईले बुझ्दैछ 10x मैले किन गरे यो 0 क्यान्सल गर्न लागि। ओके।
सो वर्षको अन्तमा भनेपछि सबैहरुले एक वर्षको लागि नै गरेको छ यसमा सो केही मल्टिप्लाई गर्नु पर्दैन ल सो नाफा चाहिँ कति भयो यति भएको छ सो पहिला चाहिँ यो क्यान्सल चाहिँ गरिहालौं 40x हरु मानेको चाहिँ अझै सजिलो हुन्थ्यो ल किनभने हेर्नुस् त यो दुईटा कतिको मल्टिपल हो यो 256 इज 8 को मल्टिपल 200 is also 8 को multiple, right? 25 into 8 will give you 200. Okay. So but केही छैन ल यसरी गर्दा हुन्छ केही छैन. So 0 0 0 काटिहाल्यो. So 256 200 अनि x is the investment ratio by them. ठीक छ. अब के भन्दैछ 1105 नाफा भयो. P ले आफ्नो नाफाको अंशको रूपमा 320 रुपैयाँ कमायो. So P ले कति कमाउनु पर्ने थियो 256 out of 256 plus 200 plus x कमाउनु पर्ने थियो P is share तर क्वेशन ले कति भन्दैछ P ले कति कमायो 320 कमायो out of 1105 रुपैयाँ ओके so let's cancel them out so यो कतिले काटिँदैछ यो 16 ले काटिँदैछ अच्छा सानो नम्बरले काटौं ल 8 ले काटौं पहिला 8 3 जा 24 8 2 जा 16 8 4 जा 32 40 भइहाल्यो 8 5 जा 40 8 4 जा 5 ले यो पनि काट्यो 5 2 जा 10 5 2 जा 10 1 भइहाल्यो सो हामीले के पायौ यहाँबाट 4 into 221 बराबर 256 plus 200 is 456 plus x so 4 1 is 4 4 2 is 8 4 2 is 8 884 minus 450 okay just a second 456 56 is equals to x पाउँछौ यहाँबाट राइट सो x को भ्यालु चाहिँ कति हुन्छ यसलाई सबट्र्याक्ट गरौँ त कति हुन्छ 56 मा 44 जोड्यो भने 500 पुगिहाल्यो 500 मा 300 जोड्यो भने 800 पुगिहाल्यो सो यसमा 84 जोड्नु पर्यो 8 1 2 4 so 428 चाहिँ x रहेछ भनेपछि 10x कति हुन्छ 4280 हुन्छ ओके सो 4280 अप्सन नम्बर ए इज द करेक्ट आन्सर ठीक छ अच्छा यो त ठिकै छ हामीले गर्यौ अब यस्तो प्रब्लमहरुलाई आफै सजिलो कसरी बनाउनु भन्दाखेरि चाहिँ एकपल्ट हेर्नुस् ल यो अल्टरनेट मेथड त के भन्नु सेम मेथड हो तर अजम्पसन मा चाहिँ डिपेन्ड गर्छ नि हैन सानो नम्बर आउँछ pqr छ अरे यो 2560 छ यो 2000 छ अनि लेट्स से r ले चाहिँ कति अज्युम गरेको थियो रे कति बरेको थियो रे हेर्नुस् यो 8 को मल्टिपल हो यो पनि 8 को मल्टिपल हो सो लेट्स से 80 ओके और 80x करेक्ट ओके सो 80y गरौँ ल यसमा क्यान्सल गर्नु चाहिँ सजिलो हुन्छ नि त यसरी ल सो यो क्यान्सल गर्दाखेरि 0 0 0 8 1 is 8 8 into 25 is 200 8 into 32 so 32 is to 25 is to y आयो so p को शेयर कति हो 32 out of 32 plus 25 कति हुन्छ 57 plus y is equals to 320 out of 1105 कमाएको रहेछ ओके हेर्नुस् त यहाँ कति सजिलो काट्यो 32 ले 10 times so 5 ले twice so 5 ले यो 5 ले 2 times 5 2 times 1 time ओके so 57 2 गर्दा 114 plus 2y बराबर 221 so 2y बराबर just a second so 2y बराबर कति आउँदैछ 221 minus 114 so यो कति हुन्छ 86 plus 21 so 107 is that correct so 221 minus 114 गर्दाखेरि कति हुन्छ so 67 107 so y को भ्यालु चाहिँ कति आउँदैछ हाम्रो 107/2 आउँदैछ therefore 80 y को भ्यालु कति आउँछ 80 into 107/2 so 2 ले यो 40 times काट्यो ओके सो यो कति हुन्छ 4 7 जा 28 4 1 जा 4 अनि 0 थप्यो देख्नु हुँदैछ सेमै आउँछ ल आन्सर ल
it depends on what are you assuming. I mean the length of the question or the scale of the numbers which are to be multiplied. Okay, so option number A नै हो. ठीक छ. So I'll move on. So next question मा के भन्दैछ? एउटा बक्सामा 1 रुपैयाँ र 50 पैसा छन्. सिक्काहरूको कुल संख्या 52 छ. यदि तिनीहरूको मूल्य अनुपात 3:5 हो भने विभिन्न प्रकारका कतिवटा सिक्काहरू छन्. Okay, so let's say let the number of 50 paise be number of 50 paise coins be x, number of rupees 1 coins be y अरे ल. So x plus y चाहिँ कति आयो? 50 कति 52 राइट. अब हेर्नुस् 50 पैसाको कोइन x वटा छ भने त्यो रुपीज मा कति हुन्छ? x by 2 हुन्छ. अनि just a second अनुपात पो दिएको रहेछ त. ओके, सो तिनीहरूको मूल्यको अनुपात भन्दैछ ल. सो यसको मूल्य कति हुन्छ? हाफ इन्टु x दैट इज x by 2. यसको मूल्य कति हुन्छ? 1 इन्टु y दैट इज y. भनेपछि x by 2. अच्छा, पहिला 1 रुपैयाँ भनेको रहेछ ल. सो पहिला 1 रुपैयाँ भनेको रहेछ भनेपछि y is to x by 2 चाहिँ कति हुन्छ? 3:5 हुन्छ ल. सो यहाँबाट हामीले के पाउँदैछौँ? y divided by x by 2 is equals to 3/5 पाउँदैछौँ ल. सो y by कति हुन्छ यो? 2/x is equals to 3/5 ल. और y by x चाहिँ कति हुन्छ? 3/10 हुन्छ. ओके, सो x चाहिँ 10 छ, y चाहिँ 3 छ in terms of ratio. Okay, so यो x चाहिँ कति अरे? 10 units, y चाहिँ कति अरे? 3 units. so यो 52 आयो. so 13 units बराबर 52. so 1 unit बराबर 4 आयो. भनेपछि यो कति भयो? 3 into 4 12. यो कति भयो? 10 into 4 40. ओके, सो 12 र 40 वटा चाहिँ कोइन्स थिएछ. एकदमै सजिलोसँग हामीले गरेको छौं यो क्वेशनलाई. सो लेट्स सी द नेक्स्ट क्वेशन. ओके, ट्राई गर्नुहोस्. लेट मी जस्ट ड्रिंक सम वाटर. तपाईहरु ट्राई गर्नुहोस् यो क्वेशनलाई. Just give me 2 minutes. Okay, there is some noise. I'll just come in 1 minute. Okay, so इसको आंसर कति आयो? Let me know. Please comment down. कति हुँदैछ च्याटमा? A, B र C तीनवटा पाइपले 18 मिनेटमा ट्याङ्की भर्न सक्छ. सबै पाइपहरू 6 मिनेट काम गरे पछि C पाइप बन्द गर्यो. 24 मिनेटमा A र B द्वारा ट्याङ्की भर्यो. कति मिनेटमा C ले ट्याङ्की भर्न सक्छ? ओके, सो हेर्दै जाउँ यसमा कसरी गर्नुपर्ने. सो A प्लस B प्लस C तीनवटा पाइप मिलेर चाहिँ 18 मिनेटमा चाहिँ ट्याङ्की भर्न सक्छ. ओके, सो सबै पाइपहरू 6 मिनेट काम गरे. ओके, यस्तो गरौँ न. लेट द टोटल क्यापासिटी बी 1. ओके, सो यो टाइम हो. सो एफिसिएन्सी कति हुन्छ? 3 जनाको 1/18 हुन्छ. ओके,
अब हेर्नुहोस् एबीसी तीनजनै 6 मिनटको लागि काम गरेको छ सो 6 मिनट्स अफ 1/18 एफिसिएन्सी राइट गरे पछि सी पाइप बन्द गरियो सो सी बन्द गरे यसपछि अब कति काम गरेको छ 24 मिनट चाहिँ ए र बी काम गरेको छ भनेपछि ए र बी को एफिसिएन्सी निस्किन्छ यहाँबाट राइट सो अनि ट्याङ्की चाहिँ भरेको छ सो यो 1 यो चाहिँ सबै भरेको छ ओके सो यहाँबाट हेरौँ त कति आउँदो रहेछ सो दिस इज 1/3 दिस इज 24 ए प्लस बी बराबर 1 राइट नेक्स्ट मा 24 a plus b will give you 1 minus 1/3 or 24 a plus b will give you 2/3 or a plus b को efficiency चाहिँ कति आयो हाम्रोमा 2/3 into 1/24 so 2 ले 12 times काट्यो so हाम्रो a र b को efficiency चाहिँ कति आएको छ 1/36 ठीक छ अब हेर्नु ल अगाडि के आएको थियो a plus b plus c को एफिसिएन्सी कति आएको थियो 1/18 a plus b को एफिसिएन्सी कति आयो 1/36 भनेपछि c को एफिसिएन्सी कति आउँछ 1/18 minus 1/36 आउँछ सो यो कति हुन्छ 36 is the LCM so 18 twice so 2 minus 1 so 1/36 चाहिँ आउँछ ओके सो c required अच्छा just like let me write this properly required है so RAQUIRED required time for C चाहिँ कति हुँदैछ 1 out of 1/36 that is 36 minutes okay एकदमै सजिलो yes option number D रहेछ 36 okay so moving on next मा दुई संख्याको HCF अनि LCM को गुणफल 24 हो ती दुईवटा संख्यालाई घटाए 2 हुन्छ भने ठूलो संख्या कुन ओके सो यहाँ के देख्छ HCF into LCM चाहिँ कति देख्छ 24 देख्छ नाउ यु शुड लेट द नम्बर्स बी A and B ओके भनेपछि के दिएको LCF of A and B into LCM of A and B will always be equals to A into B right so A into B चाहिँ कति आएको छ 24 so 6 आन्सर है let's see okay so A into B 24 देख्छ अनि दुई संख्यालाई घटाए भने चाहिँ 2 हुन्छ भन्दै so let's say A was greater so A minus B चाहिँ 2 हुन्छ so अघिको मेथड याद गरौँ ल हामी so 24 भनेको के हो 2 12 2 6 2 3 3 1 ओके सो यहाँ हेर्नुहोस् त A र B के हुन सक्छ either it can be A त ठुलो so 24 into 1 or 12 into 2 or 8 into 3 अरु कुनै पोसिबिलिटी छ ओ यस 6 into 4 पनि हुन सक्छ अझै अरु कुनै पोसिबिलिटी छ छैन किनभने A लाई हामी ठुलो लेख्छौं राइट सो अब यिनीहरुमा हेर्नुस् A minus B 2 आउनु पर्ने सो यो त हुँदै भएन यो पनि भएन यो पनि भएन यो हुँदैछ सो के भन्दैछ ठुलो संख्या कुन हो ठुलो संख्या 6 हो ल भेरी गुड 6 इज द राइट आन्सर सो आई विल मूव अन टु द नेक्स्ट वन यो मेथड सबैमा अप्लाई गर्नुस् ट्राई गर्न सक्नुहुन्छ ल एन्ड अफ कोर्स अब ठुलठुलो नम्बर आयो त्यसमा टाइम लाग्छ है सो मुभिङ अन नेक्स्ट मा के छ हेरौँ त सो हियर वी हैव अ नम्बर सिरीज सो नम्बर सिरीज हेरौँ कसरी गर्नुपर्ने सो नम्बर सिरीजमा तपाईहरुलाई दिएको छ 4 9 19 39 the number which we have to find and 159 so यहाँनिर त म 5 को ग्याप देख्दैछु +5 यहाँनिर +10 यहाँ +20 ओके ओके सो तपाईहरुले बुझ्यो होला 5 into 2 10 10 into 2 20 20 into 2 is 40 so answer is 39 plus 40 79 that is correct एकपल्ट यो पनि चेक गरिहाल्नुस् ल so plus 80 हुन्छ so 79 plus 80 is 159 so very good option number C that is 79 सजिलो थियो यो पनि so we shall move on let's see क्वेशनले के भन्दैछ 6% साधारण ब्याजमा एक रकम 3 वर्षमा
रुपियाँ 3540 भयो भने कति रुपियाँ ब्याज हुन्छ। सो यो त सजिलै दिइराख्छ है, तपाईहरुलाई रेट पर्सेन्ट दिएको छ, राइट, अनि टाइम दिएको छ, अनि अमाउन्ट दिएको छ। सो ब्याज इन्ट्रेस्ट हुनेछ भन्दैछ ल। अब एउटा हेर्नु ल, यो फर्मुला बिना कसरी गर्नु हेर्नुस् त। नाउ अन्डरस्ट्यान्ड दिस, टोटल इन्ट्रेस्ट कति हुन्छ, एक सालमा 6% हो। सो टोटल इन्ट्रेस्ट कति हुनुपर्ने हो, 18% हुनुपर्ने हो, 18% अफ प्रिन्सिपल हुनुपर्ने हो, राइट। सो देयरफोर अमाउन्ट चाहिँ कति हो, 118% अफ प्रिन्सिपल हुन्छ, बुझ्दैछ। सो अमाउन्ट कति छ हाम्रोमा, 3540 इज इक्वल्स टु 118% अफ प्रिन्सिपल। सो यहाँबाट हामीले प्रिन्सिपल कति पायौं, 3540 इन्टु 100 बाई 118। ओके, सो यसलाई क्यान्सल गर्नु पर्यो। सो कतिले क्यान्सल हुँदैछ यो, 8 9 10। ओके, सो दिस मस्ट बी 59। सो यसलाई क्यान्सल गरौँ त कति हुँदैछ, 1770। सो 177 त चिनेको जस्तो लाग्यो यो नम्बर, 59 9 3 जा 27। यस, हेर्नुस् त, 59 50 into 3 is 150, 9 3 is 27, 150 plus 27 जो जान्दैछ। सो यो 30 टाइम्स क्यान्सल हुँदैछ। सो प्रिन्सिपल कति आयो, 30 into 100 दैट इज 3000। ओके, एकदमै सजिलो थियो यो। अब हेर्नु ल, तपाईलाई यो गाह्रो लाग्यो भने तपाईले फर्मुला युज गर्दा पनि हुन्छ, दैट इज इन्ट्रेस्ट इज इक्वल्स टु PTR by 100 अनि अमाउन्ट इज इक्वल्स टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट। सो अमाउन्ट कति दिएको छ हामीलाई, what was that, 3540। so principal plus principal into time into rate by 100 यसरी गर्दा पनि हुन्थ्यो ल। तर हेर्नुस् है, तपाईले यहाँसम्म चाहिँ गर्नु गरिसक्नुपर्छ यति बेलासम्म। ओके, सो यो त्यति बेला के हुन्छ, यो 3540 इज इक्वल्स टु प्रिन्सिपल कमन निस्किन्छ। सो 1 प्लस टाइम कति छ, टाइम वाज 3 नो, 3, रेट वाज 6 बाई 100 गरेर, सो त्यही आउँछ। ओके, सो 3540 इज इक्वल्स टु P 100 प्लस 18 बाई 100। हेर्नुस् त, त्यही आउँदैछ, 100 प्लस 18। सो यहाँबाट कति आउँदैछ, ओ वेट, यस। सो 3540 इज कमिङ एज P इन्टु 118 बाई 100। हेर्नुस् त, हामीले त्यही लेखेको, त्यही आउँदैछ यहाँनिर, इट्स द सेम थिङ, राइट। सो यसलाई क्यान्सल गर्नु पर्यो। सो यो कति, यो 30 टाइम्स क्यान्सल हुँदैछ ल। सो प्रिन्सिपल कति आयो, 8000। ओके, ओ वेट, व्हाट ह्यापेन्ड हियर, ओ ब्याज सोध्दैछ ल, ब्याज सोध्दैछ है, ब्याज। सो इन्ट्रेस्ट कति हो, अमाउन्ट माइनस प्रिन्सिपल। अमाउन्ट कति थियो, 3540, प्रिन्सिपल कति हो, 3000। सो कति आयो, 540 इज द इन्ट्रेस्ट। ओके, इन्ट्रेस्ट यति आइहाल्यो, ठिक छ। सो आई शैल मूव अन देन। क्वेसनले के भन्दैछ, ओके, यो क्वेसन हेर्नुस् त एकपल्ट। यो क्वेसन मैले अस्तिनिर क्लासमा पनि गराएको थिएँ। सो तपाईहरु जतिजना प्रेजेन्ट हुनुहुन्थ्यो प्लिज यसको एन्सर गरिदिनुहोस् छिटो भन्दा छिटो। ओके, ओके, सो व्हाट डु वी हैव, वी हैव अ सम अफ क्यूब अफ नम्बर्स अनि वी हैव सम अफ सम, कुनै के को सम देख्छ हामी के खोज्नु पर्ने छ ल यहाँ। अब हेर्नु ल, यो 1 क्यूब भनेको के हो, 1, 2 क्यूब भनेको 8 हो, 3 क्यूब भनेको कति हो, 27 प्लस डट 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 प्लस 10 क्यूब भनेको 1000 हो। सो यो चाहिँ हामीलाई दिएको रहेछ 3025। हामीले खोज्नु पर्ने चाहिँ के हो, 4 प्लस 32। सो 12100 भन्दैछ, लेट्स सी, लेट्स चेक, आई होप दिस इज करेक्ट, प्लस 108 प्लस डट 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 प्लस 4000, राइट। अब यसमा हेर्नुस् त, सबै नम्बरमा म 4 कमन देख्दैछु, यस। 4 into 1 plus 4 8 32, 427 जान्छ यो, यस, प्लस डट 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 प्लस 1000। अब हेर्नुस् त यहाँनिर 4 into यो त चिनेको जस्तो लाग्यो, यहाँनिर छ त भ्याल्यु, राइट। सो 3025, सो 3025
So you 4 into 25 is 100. 4 3 are 12. So yes, correct. 12100 is the correct answer. Okay, that is option number D. Okay, so we shall move on. What is this? Okay, यो लास्ट क्वेसन रहेछ है. लास्ट क्वेसनमा के रहेछ हेरौँ त. रुपियाँ 1500 दुई भागमा विभाजित गरी 5% र 8% ब्याज दरमा जम्मा गरिन्छ. 3 वर्षपछि 300 ब्याज प्राप्त हुन्छ. दुई भागमा कति मूल्य रुपियाँ छ? ओके, नाउ यो क्वेसन जुन चाहिँ छ म यसलाई उयसबाट गराउँछु. लेट्स से एलिगेसनबाट ट्राई गरौँ ल. हेर्नु ल, हाम्रो टोटल पैसा कति छ? 1550. त्यसमा इन्ट्रेस्ट चाहिँ कति आयो? 300 आएको छ इन 3 इयर्स, राइट. अब यो जुन चाहिँ इन्ट्रेस्ट छ यो त 1 सालको लागि हो. सो इन्ट्रेस्ट इन 1 इयर चाहिँ कति हुन्छ? 300/3 हुन्छ. सिम्पल इन्ट्रेस्टको बात हुँदैछ. सो 100 आउँदैछ इन्ट्रेस्ट. देयरफोर रेट पर्सेन्ट चाहिँ कति आउँछ होला? 100 को इन्ट्रेस्ट आएको कतिमा? 1550 मा इन्टु 100% गर्दाखेरि तपाईहरुको रेट पर्सेन्ट आउँछ यहाँबाट. सो यहाँबाट के काट्यो? ओके, 0 0 काट्यो. 5 2 जा 5 31. ओके, सो दिस इज अ प्रिटी अग्ली नम्बर. 200/31 आउँदैछ ल. 200/31 आउँदैछ. ओके, केही छैन हेर्दैछौँ ल. सो हामीलाई के देख्छ? 5% र 8% है. सो 5% यता, 8% यता, यहाँ 200/31. म सबैमा यदि 31 ले मल्टिप्लाई गरेँ भने के हुन्छ? यो 31 क्यान्सल भएर जान्छ. सो तपाईहरुको नयाँ के हुन्छ? 5 into 31 is 5 1 5, 5 3 15, 8 1 8, 8 3 24. सो यहाँनिर 200 आउँछ. सो अब एलिगेसन लाउँदा हुन्छ. यहाँ माइनस गर्दाखेरि कति आउँदैछ? 48. यहाँ माइनस गर्दाखेरि कति आउँदैछ? 45. सो रेशियो चाहिँ कुन चाहिँ रेशियोमा बाँडेको रहेछ? 3 ले काटौँ यसलाई. 3 1 3, 3 6 18. 3 ले काटौँ. 3 1 3, 3 5 15. सो 16:15 को रेशियोमा चाहिँ बाँडेको थिएछ पैसाले है. ओके, सो टोटल अमाउन्ट वाज हाउ मच? 1550. सो 1550 लाई चाहिँ यसमा ब्रेक गरेको रहेछ ल. सो कति आउँदैछ? 1550/16 र 15 जोड्दाखेरि कति हुन्छ? 31. यस. सो 31 5 आउँछ यो. यस. 50. ओके, सो यो 16 को भ्यालु कति हुन्छ? 16 into 5 is 800. 15 into 5 is 750. ओके, सो 800 र 750 रुपियाँ चाहिँ के छ? ठिक छ. नाउ द क्वेसन अराइजेस कि यदि हामीलाई यो मेथड आएन भने चाहिँ के गर्नु? सो त्यति बेला चाहिँ के गर्नु पर्यो? I'll just show you. So let's say अच्छा, म नेक्स्ट पेजमा गरिदिन्छु ल. मुनिपट्टि गरिदिन्छु ल. सो टोटल अमाउन्ट कति थियो? टोटल प्रिन्सिपल 1550. सो मानिलिउँ यसलाई चाहिँ ब्रेक गरेको छ अरे कतिमा? 10x र 10y मा ब्रेक गरेर ल. सो 10x प्लस 10y कति हुन्छ? 1550 हुन्छ पहिला त. सो x प्लस y कति हुन्छ? 155 हुन्छ. ओके, अब इन्ट्रेस्ट रेट 1 कति छ? 5% छ. रेट 2 कति छ? 8% छ, राइट. अब हेर्नुस्. सो 10x मा 5%. 10x into 5 कति सालको लागि? 3 सालको लागि. 3 साल by 100 प्लस 10y into 8 into 3/100. यो गरेर चाहिँ जम्मा इन्ट्रेस्ट चाहिँ कति आएको रहेछ? व्हाट वाज दैट? 300. 3 सालको लागि है, त्यसले गर्दा 3 ले मल्टिप्लाई गरेको है. सो 300, राइट. सो यहाँबाट के हुँदैछ? पहिला त यो 0 0 काट्यो.
0 0 काट्यो राइट सो 5 3 जा 15x प्लस 8 3 जा 24y इज इक्वल्स टू 3000 सो 3 कॉमन निकालो 5x प्लस 8y इज इक्वल्स टू 1000 राइट अब फर्स्ट इक्वेशन के थियो हाम्रो दिस वाज द इक्वेशन नंबर 1 दिस इज इक्वेशन नंबर 2 अब यिनीहरुलाई साइमल्टेनियसली या सब्स्टिट्युसन या क्रस मल्टिप्लिकेसन जेले पनि सल्भ गर्नु पर्यो ओके सो म इक्वेशन 1 लाई इन्टु 5 ले मल्टिप्लाई गर्दैछु ओके सो कति हुन्छ 5x प्लस 5y इज इक्वल्स टू 5 इन्टु कति हुन्छ यो 500 250 25 57 775 तो सबट्र्याक्ट गरौँ यसलाई यो क्यान्सल भइहाल्यो सो यो कति आउँदैछ वेट जस्ट अ सेकेन्ड यस 3y बराबर यो कति आयो 25 जोड्दाखेरि 800 सो 225 आयो सो 3 ले कति टाइम्स काट्यो यो 3 7 जा 21 3 5 जा 50 सो y को भ्यालु 75 आयो भने 10y को भ्यालु 750 आउँछ देयरफोर 10x को भ्यालु कति आउँछ 1550 minus 750 so that will give you 800 so either of the method please try this one okay so answer चाहिँ कति थियो तपाईहरुको 800 र 750 that is option number A okay so yes this was it यो एकदम धेरै धेरै इम्पोर्टेन्ट क्वेशन्सहरु हो यो तपाईहरुको प्रिभियस इयरमा आको हो सो म आशा गर्दैछु तपाईहरु प्र्याक्टिस गर्नुहुन्छ यसलाई ओके अनि तपाईहरुको साथीहरुले यदि लाइभ अटेन्ड गर्नु पाएन भने प्लिज शेयर देम दिस भिडियो ओके जति पनि क्यान्डिडेटहरु छ भाइ बहिनीहरुलाई सबैजनासँग शेयर गरिदिनुस् ल ओके देन आई विल सी यू सून मेबी फिजिकली प्रेजेन्ट इन द क्लास इफ नट देन हाम्रो अनलाइन क्लास त एकदमै जारी छ ओके सो यस saying all this my name is Aman goodbye from the Dhronas goodbye to all the viewers bye bye